नमस्कार। मैले यो आजको विषयमा नेपालको यो इतिहासको सबैभन्दा पछिल्लो अवधिमा उठाइएको निकै गहिरो एउटा मुद्दातिर ध्यानाकर्षण गराउन चाहन्छु। किनभने हामी जुन अवस्थामा छौँ अहिले, यसको निम्ति यो परिवेश तयार पार्नुको निम्ति प्रयोग गरिएको मुख्य हत्कण्डा नै यही हो, जसलाई 2062 सालपछि विदेशी दलाल कित्ताले राज्यको पुनर्संरचनाको नाम दियो। त्यो वास्तवमा के थियो भन्ने कुरा हामीले एकदमै गहिरोसँग बुझ्न जरुरी छ। जस्तो राज्य भनेको के, तपाईँ हामीलाई थाहा छ, राज्य भनेपछि धेरै चिजहरू त्यसभित्र पर्छन्। यसको एउटा ठुलो आयाम छ। यसभित्र जस्तो व्यवस्थापिका पर्यो, कार्यपालिका पर्यो, न्यायपालिका पर्यो, दलहरू परे, अथवा राज्यले सञ्चालन गर्ने सबै चिजहरू, राज्य अन्तर्गत आउने सबै चिजहरू यसभित्र पर्छन्। यसको पुनर्संरचना भनेको हो शाब्दिक अर्थमा हेर्दा। जस्तो नियम कानुनहरूका कुराहरू आउँछन्, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक सबै क्षेत्रका कुराहरू यसभित्र पर्छन्। तर राज्यको पुनर्संरचनाको जो एउटा पर्दा खडा गरियो, त्यसको आडमा गर्न के खोजियो, यो चिजलाई हामीले बुझ्न एकदमै जरुरी छ। र त्यो राज्यको पुनर्संरचना थियो कि नेपालको खण्डीकरणको योजना थियो, हैन? यो दुईटा बहसमा मैले यहाँहरूलाई ध्यानाकर्षण गराउन खोजेको छु। जस्तो हामीले अहिले हेरिरहेका छौँ, राज्यको पुनर्संरचनाको नाममा केही कामहरू भए, गर्न प्रयत्न गरिए, तर जो चिजहरू साम्राज्यवादलाई आवश्यक थियो, विदेशी शक्तिहरूलाई आवश्यक थिए, जुन चिजहरू त्यसका दलालहरूलाई आवश्यक थिए, त्यसको पुनर्संरचनाको कुनै पनि प्रश्न यहाँ उठेन। जस्तो दलहरूको पुनर्संरचना भएन, हैन? दलहरू हिजो जस्तो थियो त्यस्तै रहे, अझ त्योभन्दा भ्रष्ट भए, त्योभन्दा निरङ्कुश भए। यिनलाई विधि लागेन, विधान लागेन, कानुन लागेन, अथवा चाहिँ केही चिजलाई छोएन। यिनले आफ्नो पुनर्संरचना गर्नु परेन, हैन? अथवा चाहिँ अर्थतन्त्र यस्तो डामाडोल छ, तपाईको आर्थिक प्रणालीको पुनर्संरचना गर्न आवश्यक देखिएन, यसलाई सुदृढ बनाउन आवश्यक देखिएन। यस्ता समस्याहरू हामी धेरै देख्छौँ। शिक्षा, स्वास्थ्य, सुरक्षा सबै कोणमा हामीले देख्छौँ। तर पुनर्संरचनाको नाम दिएर, हैन, नयाँ राज्य बनाउने, राज्यको ढाँचा नयाँ ढङ्गले तयार पार्ने नाम दिएर जे काम गर्न खोजियो, त्यसका क्षेत्रहरू विशेष गरेर 4वटा छन्। मैले तिनै क्षेत्रहरूको विषयमा राख्न खोजेको छु र त्यो नेपालको खण्डीकरणको योजनासँग जोडिएका छन्। त्यो पुनर्संरचना होइन कि नेपालको खण्डीकरणको एउटा षड्यन्त्रलाई अगाडि बढाउनको निम्ति त्यसलाई पुनर्संरचनाको एउटा खोल ओढाएर कसरी अगाडि बढाइयो र कहाँ तपाईँको हानि हो, म त्यो केही विवरणहरू यहाँ राख्न खोजिरहेको छु। यसले हामीलाई चाहिँ 2062 सालको 12 बुँदे समझदारी पछिको यो राजनीतिक कोर्सको अभिष्ट के हो र कसका लागि र कसका विरुद्धमा यो अगाडि बढेको हो भन्ने कुरा बुझ्न हामीलाई धेरै ठुलो मद्दत हुन्छ। जस्तो नम्बर 1, यसले निशाना कहाँ बनायो? एउटा राज्य प्रणाली। राज्य प्रणालीलाई कसरी भत्ताभङ्ग पार्ने, हैन? उसले पुनर्संरचनाको नाममा त्यो खेल अगाडि बढायो। अब त्यसको निम्ति नम्बर 1, इतिहासमाथि आक्रमण गरियो। जस्तो नेपालको इतिहासलाई भङ्ग गरेर, तोडेर, अथवा यसको इतिहासलाई खण्डित गरेर अहिलेको वर्तमान नेपाललाई यसको आफ्नो इतिहासबाट कसरी अलग गर्ने भन्ने एउटा ठुलो षड्यन्त्र भयो। त्यसको निम्ति 3टा कोणबाट चाहिँ प्रयास भए। जस्तो पहिलो एउटा पृथ्वीनारायण शाहका विरुद्धमा चाहिँ अभियान चलाइयो, उनलाई साम्राज्यवादीको उपमा दिइयो र नेपालको पुनः एकीकरणलाई गोर्खा साम्राज्यको विस्तार भन्ने चाहिँ प्रचार गराए विदेशीहरूले। त्यो वास्तवमा के थियो भन्छ भने, जस्तो हाम्रो अहिलेको हामी जुन धरातलमा छौँ, अब हामीले आफूलाई इतिहासबाट अलग्यायौँ भने हाम्रो पहिचान समाप्त हुन्छ, हाम्रो इतिहास समाप्त हुन्छ, अथवा हामी जो अहिले नयाँ देखिन्छौँ, बिल्कुलै नयाँ देखिन्छौँ, यसको नयाँ पहिचान आरम्भ गर्नुपर्ने हुन्छ, हाम्रो पुरानो पहिचान मेटिन्छ। त्यसैले नेपाललाई यसको इतिहासबाट अलग गरेर कसरी तोड्ने एउटा आधार बनाउने भन्ने योजना अन्तर्गत इतिहासलाई खण्डित गर्न खोजियो र यसको निम्ति पृथ्वीनारायण शाह र नेपालको पुनर्एकीकरण अभियानको निन्दा गर्ने, यसको भर्त्सना गर्ने एउटा चाहिँ विदेशी एजेन्टहरूलाई प्रयोग गर्यो। एउटा अब दोस्रो, राज्य प्रणालीको तपाईको भङ्ग गर्ने दोस्रो प्रयास यिनीहरूले नेपालको भूगोललाई बनाए।
निशाना भूगोललाई बनाए र हाम्रो एकीकृत भूगोललाई, अखण्ड भूगोललाई कसरी टुक्र्याउने, कसरी खण्डित गर्ने भन्ने योजना अन्तर्गत सङ्घीयताको अवधारणा ल्याइयो र त्यो अवधारणा वास्तवमा कसैलाई तलको निकायलाई शक्ति दिने अथवा सत्ता दिने यो कुरो केही पनि थिएन। त्यसको सार उद्देश्य के थियो हुन्छ भने सङ्घीयता भन्ने र उनको त्यस बेला सङ्घीयताको चाहिँ अवधारणा लाद्ने बेला यससँग जोडिएको अर्को एउटा नारा पनि थियो जो सफल भएन, संविधान जारी गर्दाखेरि सफल भएन। उनले भनेका थिए सङ्घीयता भनिसकेपछि त्यसमा अनिवार्य रूपमा आत्मनिर्णयको अधिकार जोडिन्छ अथवा सङ्घीयता भन्ने नेपालको भूगोललाई चाहिँ तपाईको टुक्रा टुक्रा गर्ने हैन, जाति, भाषा, क्षेत्र, धर्म अब सबै कुनै पनि बहानामा क्लस्टरको नाम जसलाई उनले क्लस्टर भन्छन्, ल क्लस्टरको नाममा चाहिँ भूगोललाई खण्डित गर्ने र त्यससँग चाहिँ तपाईको त्यसलाई सङ्घीयता भन्ने र त्यससँग चाहिँ तपाईको आत्मनिर्णयको अधिकार जोडेर जनमत सङ्ग्रह मार्फत त्यसलाई अलग गर्ने प्रावधान संस्थागत गर्ने दोस्रो खेल यो सुरु भयो। सङ्घीयता आरोपित भयो हैन, इतिहासपछि भूगोलमाथि चाहिँ हमला भयो र तेस्रो चाहिँ तपाईको राज्य प्रणालीको जो पद्धति हो, सिस्टम हो, त्यसमाथि आक्रमण भयो। किन राज्य प्रणालीलाई कसरी असफल बनाउने, कसरी भत्ताभङ्ग बनाउने र काम गर्न नसक्ने एउटा अराजक र एउटा तरल अवस्थामा कसरी लैजाने भन्नको निम्ति राज्य प्रणालीसँग सम्बन्धित जति पनि संस्थाहरू हुन् यिनलाई टुक्रा टुक्रा बनाएर ग्याङ ग्याङमा परिणत गरियो। जस्तो यसको नराम्रो शिकार चाहिँ कर्मचारी तन्त्र भयो। कर्मचारी तन्त्रलाई कस्तो यिनीहरूले बनाए भन्छ भने प्रत्येक पार्टीका झोलेहरूका ग्याङ बनाए यिनीहरूले हैन। सबै पार्टीका चाहिँ तपाईको ब्युरोक्रेसीभित्र, सबै मन्त्रालयभित्र, सबै सरकारी निकायभित्र, अदालतभित्र समेत यिनी पार्टीका झोलेहरूका ग्याङ बनाउने र अब ग्याङ कस्तो भन्छ भने अब एउटा ग्याङले अर्काको कुरो मान्दैन, सिस्टम मानि त कुरा सक्यो, एउटा ग्याङको अर्काले कुरो मान्दैन, अर्को ग्याङलाई अर्काले टेर्दैन, अब सिस्टमलाई कसरी पनि मान्दैन। यिनीहरूले ब्युरोक्रेसी समाप्त पारे, त्यसभित्र सुरक्षा निकाय पनि समाप्त पारे, प्रहरी पनि समाप्त पारे र पछिल्लो कालमा चाहिँ सर्वोच्च अदालत पनि यिनले समाप्त पारे। अब त्यो यो डिजाइन जो ग्याङको निर्माण, गिरोहहरूको जो निर्माणको एउटा प्रक्रिया थियो, यो प्रक्रिया चाहिँ तपाईको सिस्टम भङ्ग गर्ने, पद्धतिलाई पूर्ण रूपमा विसर्जन गर्ने योजना अन्तर्गत चाहिँ तपाईको अघि बढाएका कदमहरू थिए। अब सारत नेपाललाई यिनले कहाँ लानु खोज्दैछन्, हामीले यिनी घटनाहरूबाट अलिकति केही पाठ सिक्न जरुरी छ। अब राज्य प्रणालीपछि दोस्रो निशाना समाज व्यवस्था भयो। समाज, अब जस्तो समाजलाई कसरी छिन्न भिन्न पार्ने, समाज उनको निशानामा पर्यो र त्यसको यिनले साम्प्रदायिकता उठाउन खोजे हैन। जस्तो चाहिँ जातीयताको नाम दिए, अब एउटा कुनै निश्चित समुदायलाई लक्षित गरिकन बाँकीलाई त्यसका विरुद्धमा उठाउन खोजे हैन। सारा चाहिँ तपाईको चाहिँ वितण्डा मचाउन खोजे र अब समाज व्यवस्थालाई तोड्ने दोस्रो प्रयास के भयो भन्छ भने राष्ट्रिय सूत्रहरूको विघटन गर्ने यिनले कोसिस गरे साम्प्रदायिकता पछि। त्यो राष्ट्रिय सूत्रहरूको विघटन भनेको कस्तो भन्छ भने जुन चिजले तपाईँ हामीलाई अहिले देशव्यापी रूपमा जोडेका छन् तिनी सूत्रहरूलाई कसरी समाप्त पार्ने र प्रत्येक समुदायलाई एक अर्काबाट कसरी अलग गर्ने भन्ने रणनीतिमा गए। त्यसको निम्ति यिनले उठाएको मुख्य मुद्दा भनेको भाषा। जस्तो अहिले हामी जो भाषा बोलिरहेका छौँ, राष्ट्रिय भाषा अथवा भन्नुहोस् कसैले सम्पर्क भाषा भन्ला बेग्लै कुरा हो। यो भाषा र हाम्रो कल्चर, हाम्रो संस्कृति नै दुईटा यस्ता चिज हुन् जसले आम नेपालीलाई उत्तरदेखि दक्षिण र पूर्वदेखि पश्चिमसम्म जोडेको छ। अरू कुनै पनि सूत्रबाट हामी चाहिँ जोडिदैनौँ, एकदमै गाह्रो छ। त्यसकारणले अब यो जस्तो एक अर्काप्रति कम्युनिकेसन गर्ने अथवा सञ्चार गर्न सक्ने जुन माध्यमहरू, यसलाई तोड्नको निम्ति यिनले आम नेपालीले बुझ्ने यो भाषालाई चाहिँ तपाईको खस भाषा भने र यसलाई हटाउनुपर्छ भने, यसलाई चाहिँ खारिज गर्नुपर्छ भने त्यो जुन स्वर आयो नि यिनको, त्यो कारण के थियो भन्छ भने जस्तो यो भाषा खारिज गरेपछि अब कुनै पनि समुदाय एकअर्कासँग जोडिने सम्भावना रहँदैन हैन। अथवा चाहिँ जस्तो मातृभाषाहरू चाहिँ एउटाले अर्काको बुझ्दैन, त्यसकारणले गर्दाखेरि एउटा चाहिँ अन्तर संवादको बाटो नै बन्द हुन्छ। एउटा त्यो यिनीहरूले खेल खेले र दोस्रो चाहिँ उनीहरूले संस्कृतिहरूमाथि आक्रमण गरे। जस्तो संस्कृति पनि कुनै जाति विशेषको, कुनै सम्प्रदाय विशेषको आदि चाहिँ तपाईको एउटा चाहिँ विभूषण उपमा दिएर कसरी चाहिँ तपाईको जस्तो धार्मिक सांस्कृतिक रूपमा एकका विरुद्ध अर्कालाई उचाल्ने भन्ने कोसिस यिनीहरूले गरे। अब यो यसको मुख्य कारण के थियो भने समुदायहरूलाई अलग थलग गर्नु
एकअर्काबाट अलग थलग गर्नु र झन्डै झन्डै जो सम्बन्ध हो हाम्रो ऐतिहासिक जो सम्बन्ध हो हामी बीचको यो सम्बन्धलाई अन्त्य गर्ने उनको चाहिँ तपाईको दाउ थियो र अब समाज व्यवस्थामाथि जो आक्रमणको तेस्रो प्रयास चाहिँ हाम्रो यहाँका संस्कृतिहरुमाथि चाहिँ संस्कृतिहरुको पश्चिमाकरण गर्ने एउटा अभियान हो। जस्तो उनले त्यसको निम्ति के गरे भन्छ भने त्यसको निम्ति एउटा हिन्दुत्वको चाहिँ हतियार प्रयोग गरे भन्छ। हिन्दुत्वको नाममा सांस्कृतिक रूपमा जस्तो एकल वर्चस्व भयो, दबदबा भयो, अरू संस्कृतिहरुमाथि आक्रमण भयो, अरू संस्कृतिहरु मारिए भन्ने आदि इत्यादि कुराहरू उठाए होला। कुनै शासकले नगरेका होइनन्, त्यो हामी बुझ्छौं हैन। यस्तो खालको चाहिँ जस्तो आफूतिर उ गर्ने, अर्काको मास्ने खालका मान्छेहरू विभिन्न थरीका हुन्। यस खालका प्रयास पनि भए, राज्यले भेदभाव पनि गर्यो हैन। कुनै संस्कृतिलाई बोक्ने, कुनैलाई पाखा लगाउने खालका चाहिँ व्यवहार पनि भए, त्यो आफ्नो ठाउँमा छ। त्यसका विरुद्ध सबै लड्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यिनले हिन्दू कल्चर लाई ढाल बनाइकन जति मान्छेहरूलाई यिनले उचाल्न प्रयास गरे हैन, तिनी उचालिएका मान्छेहरूको संरक्षण गर्ने कुरा यिनीहरूले गरेनन्। यिनले के गरे भन्छ भने तिनको ईसाईकरण गर्ने कुरा गरे हैन। जस्तो चाहिँ तपाईको बुद्धिस्टहरूलाई उचाले, जति पनि बुद्ध धर्म मान्ने नेपालमा जति पनि मानिस छन् उनले चाहिँ एउटा सांस्कृतिक समुदायका विरुद्ध उचाले, तर उचालेका मान्छेहरूलाई उनले ईसाई बनाए हैन। अब तपाईको सबैतिर यही देखिन्छ। त्यसकारणले नेपालको संस्कृतिलाई एउटा चाहिँ सत्ताले आड दिएर राखेको एउटा संस्कृति हो भन्ने बहाना बनाएर त्यसका विरुद्धमा, त्यसको अत्याचार, त्यसको उत्पीडन, त्यसको अन्यायका विरुद्धमा मान्छेहरू उचाल्ने र त्यसलाई पश्चिमाकरण गर्ने एउटा अभियान चलाए सामाजिक रूपमा। यो तीनटा खतरनाक चाल चाहिँ उनीहरूका हामी देख्छौं। अब चौथो, राज्य प्रणाली समाज व्यवस्थापछि चौथो चाहिँ आक्रमण उनको मानिसमाथि भएको छ अथवा मानिसको विद्रूपीकरण गर्ने, यसलाई विकृत बनाउने खालको एउटा रणनीति उनको देख्छु मैले अलिकति मिहिन ढंगले, गहन ढंगले हेर्दाखेरि। अब त्यसमा एउटा एजेन्डा उनको कस्तो देख्यो, त्यो बाटोमा अगाडि बढ्ने माने वैचारिक रूपमा मान्छेलाई भ्रष्टीकरण गर्ने जस्तो केही एजेन्डा बनाउ। उनले के गर्छन् भन्छ भने पहिले आफ्नो रणनीति अनुसार एउटा ढाँचा तयार पार्छन्, एउटा डिजाइन गर्छन् हैन, एउटा चाहिँ फ्रेमवर्क उनीहरूले बनाउँछन्। अनि त्यसको पक्षमा चाहिँ तपाईको एउटा आवश्यकता, कृत्रिम आवश्यकता खडा गर्छन्, हौवा चलाउँछन् हैन। जस्तो यिनले 61-62 सालमा गरे। एकातिर बारबुदेलाई नाम दिएको थियो माओवादी युद्धको समाधान गर्ने, शान्ति प्रक्रियाको नाम दिएको थियो। शान्ति प्रक्रिया, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने बस कुरो त्यति थियो हैन, बारबुदेमा लेखिएको। तर 61-62 सालको आन्दोलनसम्म आइपुग्दाखेरि त्यसलाई भित्रका एजेन्डा कसरी बाहिर ल्याइयो भन्छ भने संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता आदि इत्यादि कुराहरू हैन। अब तपाईको जात जातिका कुराहरू, भाषाका कुराहरू, सारा कुराहरू 63 सालपछि तपाईको छरपष्ट भए र यिनीहरूले चाहिँ तपाईको जस्तो मानिसमा एउटा वैचारिक रूपमा मानिसलाई भ्रष्ट बनाउन, जस्तो जातिलाई राष्ट्र भने, भाषालाई राष्ट्र भने, धर्मलाई राष्ट्र भने, एउटा भौगोलिक बनावटलाई उनले छुट्टै राष्ट्र भने, त्यही आधारमा इन्डियनहरूले समथर मैदान त चाहिँ नेपालको समथर मैदान, तराईको मैदान मधेस देश हो भन्ने खालका कुराहरू चाहिँ इन्डियनहरूले प्रचार गराउन थाले, उक्साउन थाले। यो घटनाक्रम हामीले धेरै देख्यौं। त्यसकारणले गर्दाखेरि एउटा वैचारिक रूपमा कसरी मान्छेलाई भ्रष्ट बनाउने, त्यसको निम्ति एउटा बनाऊ ढाँचा बनाउने र अब त्यो आवश्यक छ भन्ने देखाउनको निम्ति त्यसको पक्षमा एउटा प्रोपोगन्डा तयार पार्ने अथवा त्यो आवश्यकता क्रिएट गर्ने, कृत्रिम आवश्यकता चाहिँ तपाईको सृजना गर्ने। अनि त्यो मान्छेले त्यो आवश्यकता अनुभूति गर्यो भने, भ्रमवश त्यो आवश्यकता अनुभूति गर्यो भने, अनि त्यो आवश्यकता पूर्तिको नाममा त्यो मान्छेलाई प्रयोग गर्नको निम्ति त्यस खालको माल सप्लाई गर्ने हैन, त्यस खालको मालहरू सप्लाई गर्ने। जस्तो राज्य पुनर्संरचना भनेको त्यही हो। अब मान्छेको चाहिँ तपाईको विद्रूपीकरण अन्तर्गत एउटा उनले चाहिँ चालेको कदम वैचारिक पथभ्रष्टता, दोस्रो चाहिँ मनोवैज्ञानिक उदासीनता। मनोवैज्ञानिक उदासीनता जस्तो मान्छेलाई एउटा पुरै विश्वासै नलाग्ने खालको अवस्थामा कसरी पुर्याउने भन्ने यिनले लामो समितिकी खेल खेले। त्यसको निम्ति अब यिनको प्रयास म कस्तो देख्छु भन्छ भने
जस्तो एउटा कुनै दलाललाई उनले भित्रदेखि पाली आएको, प्रयोग गरी आएको अथवा संरक्षण गर्दै आएको कुनै एउटा दलाल हुन्छ जसलाई मान्छेले बाहिर चिन्न सकेको हुँदैन, उलाई एउटा राम्रो मुद्दामा चाहिँ तपाईको सेलिब्रिटी बनाउँछ हैन। जस्तो एउटा उनीहरूको प्रोजेक्ट हुन्छ सेलिब्रिटी भन्ने हैन। अब त्यसमा मान्छेलाई चर्चित बनाउने, लोकप्रिय बनाउने, वाह गर्न लगाउने अनि मान्छेको एउटा झुण्ड उसको वरिपरि तयार पार्ने र अब त्यो तयार पारिसकेपछि जब त्यो मान्छे सर्वसाधारण उसको निकै चाहिँ अनुरागी भएर जान्छ, उसको भक्त भएर जान्छ अनि त्यो सेलिब्रिटी बनाएको त्यो अपराधीलाई, त्यो देशद्रोहीलाई ठ्याक्कै आफ्नो काममा एक्सपोज गर्ने र त्यसको वरिपरि रहेका मान्छेहरूलाई पुरै निराश बनाइदिने। किन उनले जे सोचबाट त्यो सेलिब्रिटीलाई चाहिँ साथ दिइरहेका हुन्छन् त्यसको विपरीत तपाईको भूमिका देखेपछि उनीहरूमा निराशा आउनु स्वाभाविक छ। जस्तो एउटा उदाहरण म तपाईलाई दिउँ, 47 सालपछि पञ्चायतको विरुद्धमा प्रजातन्त्र, संसदीय प्रजातन्त्रलाई ओहो यो त यसले त स्वर्गै पुर्याउँछ हामीलाई, यो त स्वर्गीय आनन्द हो, प्रजातन्त्र भनेको त के हो यस्तो खालको एउटा चाहिँ मनोविज्ञान तयार पारे। अब त्यसपछि अब जस्तो कांग्रेस र यिनी स्वघोषित वामपन्थीहरूको पछाडि लाग्दा कहाँ न पुगिन्छ भन्ने बनाए नेपालीहरूलाई, कहाँ न पुगिन्छ। अब वामपन्थीहरूको का भोटरले सोचे अब हाम्रो मजदुर किसानको सत्ता आउने भयो हैन, कांग्रेसका भोटरहरूले सोचे अब प्रजातान्त्रिक समाजवाद आउने भयो, बीपी कोइरालाले जे भन्थे त्यो समाजवाद त अब आउने भयो। यस्तो सपनामा मान्छेलाई बहकाए अनि त्यसपछि यिनका वरिपरि विशाल झुण्ड चाहिँ तपाईको तयार भयो। अब तयार भइसकेपछि यिनले के गरे, कांग्रेस एमालेहरूलाई रसातालमा पुर्याइदिए हैन। जस्तो विभिन्न काण्डहरूबाट, जस्तो टनकपुर सम्झौता भयो, महाकाली सम्झौता भयो, पजेरो काण्ड, अब चेजेर काण्ड हैन, भ्रष्टाचारका सबै काण्डहरू लगायत चाहिँ दरबार हत्याकाण्ड हुँदै सारा यिनी अपराधहरू गराएर यिनलाई चाहिँ यसमा प्रयोग गरेर अब यिनको वरिपरि जुन आशा लिएर बसेको मान्छे थियो त्यसलाई चाहिँ एउटा आशाको उचाइबाट उनलाई पाताल चाहिँ तपाईको खसालिदिए, पुरै निराश बनाइदिए। अब यस्तै प्रयोग तपाईको हामीले माओवादी युद्धमा देख्यौं। माओवादी युद्धमा जति मान्छेहरू मरे, जतिले रगत बगाए, उनीहरूले बडो एउटा स्वर्णिम सपनाका निम्ति रगत बगाएका हुन्। उनको बलिदानमा चाहिँ कुनै कपट छैन अथवा कुनै नराम्रो कामको निम्ति, सपनाको निम्ति उनले बलिदान गरेको होइन, तर नेतृत्व अपराधी थियो हैन। उले एउटा मिसनमा, विदेशी मिसनमा त्यो रगतको दुरुपयोग गरेको थियो र त्यहाँका मान्छेलाई लाग्यो जसले बलिदान आँखा चिम्लेर गोलीका अगाडि गए मान्छेहरू, कोही प्रजातन्त्र रक्षाको निम्ति चाहिँ आफ्नो छाती थापे गोलीका अगाडि, कसैले जनवादको निम्ति आफ्नो गोलीका अगाडि छाती थापे, मरे, बलिदान गरे। अनि माओवादीले चाहिँ अब मजदुर किसानको सत्ता ल्यायो आयो, जनवाद त अब आयो आँगनमै आइपुग्यो भन्ने चाहिँ तपाईको बनाएर माओवादीलाई ठ्याक्कै तपाईको पातालमा लगिदिए। प्रचण्ड र बाबुरामलाई चाहिँ पातालमा पुर्याइदिए र यिनी साम्राज्यवादका चाकर हुन्, यिनले चाहिँ खेलाका, यिनी जघन्य अपराधी हुन् भनेर यिनको, किन भन्छ भने जसलाई उनले उठाएको हुन्छ त्यसलाई एउटा पोइन्टमा लगेर त उसले त प्रयोग त गर्नुपर्छ, प्रयोग गर्नुको निम्ति लगानी गरेको हुन्छ। अनि यिनीहरूलाई प्रयोगमा जब ल्याए नि त्यसपछि मान्छे चाहिँ उनको वरिपरिको मान्छे छाँगाबाट खसे जस्तो भयो। र आज हामीले यो वितृष्णा हामीले देख्छौँ नि हैन, यो वितृष्णा, यो घृणा, राजनीतिप्रतिको, दलहरूप्रतिको जो घृणा हामीले देख्छौँ नि, अब यसैका उपजर हुन्। अनि त्यसपछि तपाईको 61-62 सालमा त्यही भयो। अग्रगमन, शान्ति, राज्यको पुनर्स्थापना, संविधान सभाको चुनाव, त्यसबाट संविधान निर्माण हैन, मान्छेलाई बहकाए, सपनाको संसारमा तपाईको मान्छेलाई बहकाए हैन, मान्छे पछि लाग्यो गयो। अनि यिनले आफ्नो रूप देखाए, विदेशीहरूले यिनलाई आफ्नो साइजमा लगेर राखे, किन आफ्नो काम गराउन सुरु गरे। त्यसपछि मान्छे निराश भयो हैन। अनि एउटा माहौल कस्तो बन्यो भन्छ भने उनले बनाउन खोजेको मनोविज्ञान, यस्ता घटनाबाट उनले बनाउन खोजेको मनोविज्ञान के हो भन्छ भने कोही पनि काम लाग्दैन। जस्तो अहिले हामी आम रूपमा देख्छौँ, मान्छेहरूको भ्रम के छ भन्छ भने राजनीति भनेको दूषित काम हो। यद्यपि राजनीति दूषित काम होइन, राजनीतिलाई दूषित यिनले बनाए, अपराधीले बनाए। किन त्यस्तो बनाउनु थियो विदेशीलाई, ताकि कसैप्रति मान्छेको आकर्षण नहोस्, मान्छे अस्तव्यस्त भएर बसोस्, असङ्गठित भएर बसोस्, कुनै शक्ति निर्माण गर्न नपाओस्। त्यसको निम्ति मान्छेको मनोविज्ञानलाई समाप्त पार्नुको निम्ति उसले आफ्नो दलाल प्रयोग गर्छ, एजेन्ट प्रयोग गर्छ, अपराधी प्रयोग गर्छ, राजनीतिप्रति वितृष्णा जगाए, एउटा चाहिँ कुनै पनि प्रकारको दलप्रति वितृष्णा जगाए। र यो एउटा मनोवैज्ञानिक रूपमा तपाईको मान्छेलाई छेदविच्छेद बनाउने उनको एउटा रणनीति थियो, एउटा मानिसको विद्रुपीकरणको योजना अन्तर्गत। र अब यसै अन्तर्गत मैले चाहिँ तेस्रो एउटा चाहिँ तपाईको
आक्रमण उनको देख्छु त्यो को हुन्छ भने मान्छेको चाहिँ मानसिकतालाई एउटा भ्याकुममा लैजाने, शून्यतामा लैजाने, खालीपनमा लैजाने एउटा रणनीति धेरै पहिलेदेखि चाहिँ चल्दै आएको छ। त्यसको एउटा चाहिँ तपाईको प्रयोग वैदेशिक रोजगारको नीति हो। हामीले यो चीजलाई एकदमै राम्रोसँग बुझ्न जरुरी छ। अब वैदेशिक रोजगार भनेको के हो भन्छ भने त्यो चाहिँ मान्छे विदेशमा निकालिएको छ, यहाँ बस्न पाएन, काम गरी खान पाएन, यिनी चाहिँ देखिने कुराहरू सामान्य कुराहरू भए। तर नदेखिने र गम्भीर कुरा के हो भन्छ भने मान्छे जो विदेशमा गएको छ, बाध्यतापूर्वक देशमा काम गर्न नपाएर, खान नपाएर जो विदेशमा गएको छ, अब ऊ परिवारबाट अलग छ। तपाईहरुलाई थाहा छ, ऊ परिवारबाट अलग छ, ऊ समाजबाट अलग छ, ऊ आफ्नो देशबाट अलग छ। एकदम बिरानो ठाउँमा एक्लै कसैको चाहिँ श्रम गरेर, कसैको लागि श्रम गरेर बसेको छ। उसलाई सुख दुःखमा साथ दिने 2-4 जना नेपाली होलान्, तर चाहिँ एउटा पारिवारिक र सामाजिक माहौल त्यहाँ छैन। अब यसले चाहिँ यो अलगावले हैन, जो मान्छे अलगावमा पर्यो नि, यसले मान्छेमा निराशा पैदा गर्नु स्वाभाविक छ हैन। मान्छेमा फ्रस्ट्रेसन आउँछ, त्यसपछि मान्छे तनावमा जान्छ, डिप्रेसनमा जान्छ, मान्छेमा फ्रस्ट्रेसन पैदा हुन्छ। अलगावले फ्रस्ट्रेसन ल्याउँछ र फ्रस्ट्रेसनले बिस्तारै बिस्तारै के गर्छ भन्छ भने मान्छेको दिमागमा एउटा शून्यता खडा गर्न थाल्छ, खालीपन सुडा गर्न थाल्छ। किन भन्छ भने उसले केही पनि देख्दैन, ऊ कहाँ छ, एकान्तमा कहाँ छ, न जन्मेको संसार, न हुर्किएको संसार, न सधैँभरि बाँच्ने चाहिँ तपाईको ग्यारेन्टी भएको संसार। अनि उसको दिमाग किम कर्तव्य विवुर हुन्छ, के गर्ने, के नगर्ने, के भन्ने, के नभन्ने, के सोच्ने, के नसोच्ने, यस्तो दुविधामा मान्छे पर्छ र दिमागमा एउटा खालीपन आउँछ। हो त्यो खालीपनलाई अब मिसयुज कसरी गर्ने त्यसले रणनीति बनाउँछ साम्राज्यवादीले, र त्यसको दलाल किताले रणनीति बनाउँछ। र यो खालीपन साह्रै डरलाग्दो अवस्था हो, साह्रै डरलाग्दो। किन भन्छ भने यो चाहिँ कस्तो हुन्छ भने यो बारुद जस्तो हो हैन, यो तयार पारेको बारुद जस्तो हो। यो जतिखेर जुन रूपमा पनि पड्काउन सकिन्छ। त्यसकारणले गर्दाखेरि मान्छेलाई अलगावमा पार्ने, त्यसलाई निराशामा लैजाने, त्यसको दिमागमा खालीपन भर्ने र उसको चाहिँ दुरुपयोग गर्ने, यो रणनीति यिनीहरूले धेरै प्रयोग गरे नेपालमा। एउटा मानवीय रणनीति यो एउटा प्रयोग गरे। र चौथो चाहिँ तपाईको अर्थतन्त्रको क्षेत्र, राज्यको पुनर्संरचनाको नाममा आर्थिक क्षेत्र पनि ठुलो शिकार भयो। हामी देखिरहेका छौँ अहिले, जस्तो अहिले देशको चाहिँ कुल बजेट, वार्षिक बजेटभन्दा व्यापार घाटा बढी भयो। प्रत्येक नेपालीको टाउकोमा झन्डै 60,000 रुपैयाँ वैदेशिक ऋण पुगिसकेको छ। अब यी देशको हकीकत देखिराख्नु भएको छ हैन। हामी कृषि प्रधान देश भनिएका मान्छे, कृषि प्रधान देश भनिएको ठाउँ हो यो। हामी चाहिँ तपाईको, हामीलाई चाहिँ वर्षको 50-55 अरब हैन खाद्यान्न, दाल र चामल मात्रै आयात गर्नु परिरहेको छ, जबकि 46-47 साल अगाडिसम्म हामी चाहिँ तपाईको धान चामल निर्यात गर्थ्यौं हैन। हामी निर्यात गर्थ्यौं, हामीसँग पुगेर हामी निर्यात गर्थ्यौं, यस्ता थुप्रै वस्तु निर्यात गर्थ्यौं। आज नेपालसँग आयात नगरिकन चल्ने कुनै पनि क्षेत्र बाँकी रहेको छैन। जसलाई यिनले आत्मनिर्भर भन्छन्, त्यो पनि कच्चा पदार्थ सबै आयात गरेर मात्रै हो। यहाँ आफ्नो स्रोत साधनमा आधारित आत्मनिर्भर अर्थतन्त्र कुनै पनि क्षेत्रमा छैन। त्यसकारणले यो चीजलाई नाम दिए उनीहरूले राज्यको पुनर्संरचना। जहाँ जहाँ उनले विध्वंस गरे, जुन जुन चीजलाई निशाना बनाए हैन, त्यसलाई नाम दिए उनले राज्यको पुनर्संरचना, जहाँ हात हाले। अब हामीले यसलाई राज्यको पुनर्संरचना भनेर बुझ्नु हुँदैन। पुनर्संरचना भनेको त के हुन्छ भने हिजो काम नलाग्ने राज्यको जो संरचना थियो हैन, त्यससँग जोडेको जो विचार थियो, जो मूल्य मान्यता थियो, जो मेकानिजम थियो, त्यसमा परिवर्तन गर्ने भनेको हो। त्यसभित्र सबै चीज पर्छ, त्यसभित्र दल पनि पर्छ। दल पुनर्संरचना किन भएन हैन, अथवा चाहिँ तपाईको दलीय सिद्धान्त अथवा चाहिँ संसदीय चाहिँ तपाईको व्यवस्था पुनर्संरचना भित्र किन परेन हैन, अथवा चाहिँ तपाईको यिनीहरूले जे चाहिँ अपराध गरेका छन् नि, ती क्षेत्रहरू पुनर्संरचना भित्र किन परेनन्, किन देश र यो देशको नागरिकसँग जोडिएका विषयहरू मात्रै पुनर्संरचना भित्र परे, किन विदेशीको मिसन त्यही थियो। त्यसकारणले 62 सालमा जो राज्यको पुनर्संरचना भन्ने यिनले कुरो उठाए, त्यो राज्यको पुनर्संरचना थिएन। यथार्थ त त्यो नेपालको खण्डीकरण गर्ने इन्डो पश्चिमा साम्राज्यवाद र त्यसले पालेका यहाँका देशद्रोहीहरूको एउटा मिसन थियो। त्यसलाई हामीले अग्रगमन भनेर बुझ्ने गल्ती हामीले गर्नु हुँदैन। अब हामी त्यसै कारणले यिनले राज्यको पुनर्संरचना भन्दा भन्दै हैन, त्यो हुन्थ्यो भने त हामी त आजको यो दुरावस्थामा त पुग्ने थिएनौँ। हामी त सप्रिएर जाने थियौँ, देश त सप्रिन्थ्यो, स्थिर हुन्थ्यो, शान्त हुन्थ्यो, समृद्ध हुन्थ्यो, हामी देशमै रहन्थ्यौँ, हाम्रो देशको विकास हुन्थ्यो। जब परिणामले
ठिक यसको प्रतिकूल विपरीत स्थिति जब देखाउँछ भने हामीले त्यो उनको त्यो षड्यन्त्रपूर्ण साँपको नामको षड्यन्त्र के थियो भन्ने कुरामा हामी एकदमै स्पष्ट हुन आवश्यक छ। किन यसमा स्पष्ट भएनौँ भने यो 2062-63 सालपछि यिनी अपराधीहरूले जे खेल खेलिरहेका छन् दलालहरूले, यसका विरुद्धमा एउटा ठोस शक्ति निर्माण हुने एउटा आधार बन्दैन। हामी भ्रममा चाहिँ तपाईँको गुज्रिरहन्छौँ र उनले खडा गरेको निर्माण गरेको एउटा गोलचक्रमा हामी घुमिरहन्छौँ। यस्ता इस्युहरूलाई अलिकति गम्भीरतापूर्वक हामीले अध्ययन गर्न र सबैको बिचमा बहस चलाउन एकदमै जरुरी छ। यहाँहरू सबैको मैले यस विषयतिर ध्यान आकर्षण गर्न चाहन्छु। हस् त, जय जननी।